स्वागत छ दर्शकवृन्द, तपाईँहरू यति बेला हेर्दै हुनुहुन्छ ब्युटी न्युज नेपाल र ब्युटी न्युज नेपालको साथमा उपस्थित भएको छु म सरिता। भोलि चैत 8 गतेबाट देशव्यापी रूपमा आउने फिल्म कागजपत्रको आज प्रेस सो राखिएको थियो। फिल्मभरि धेरै हँसाउने यो फिल्म भोलिबाट धेरै फिल्म हलबाट आउँदैछ। यो फिल्मले कस्तो मार्केट लिन्छ त्यो भने भोलिबाट नै थाहा हुन्छ। अहिलेलाई भने एकदमै रमाइलो मानिएको छ। धेरै कलाकारका अभिभावक सहित धेरैले शुभकामना दिनुभएको छ। कोकोले के भन्नुभएको छ त्यो जान्नको लागि भने हाम्रो भिडियो पुरै हेर्नुपर्ने हुन्छ। हाम्रो भिडियोलाई हेरेर हाम्रो च्यानललाई सब्सक्राइब गरी सँगै रहेको घन्टी पनि दबाउन नबिर्सिनु होला। डेफिनेटली लाग्छ। आई थिङ्क एज एन एक्टर चाहिँ त्यो जहिले लाग्नुपर्छ होइन। मैले आफ्नो आफूलाई नै जज गरिरहेको थिएँ कति ठाउँहरूमा होइन, अनि म डेफिनेटली नेक्स्ट मुभीमा चाहिँ त्यो कुराहरू इम्प्रुभ गर्नेछु भन्ने जस्तो लाग्यो। तपाईँहरूलाई कस्तो लाग्यो पाउनुभयो? अलिकति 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 डिफ्रेन्ट पाउनुभयो पहिलाको भन्दा हो? मजा आयो कि आएन? मजा आयो। अनि मैले गर्नु खोजेको नै त्यही नै हो, लाइक अलिकति टाइप कास्ट भन्दा चाहिँ अलिकति हटेर काम गरौँ कि भन्ने इच्छा हो होइन। अब 4 वर्ष भइसक्यो मुभी फर्टिनिटीमा काम गरेको, सधैँ एउटै प्याटर्नले मलाई हराइदिन्छ कि भन्ने पनि हो। मैले आफ्नो ठाउँ बनाउनु पर्छ कि जस्तो लाग्छ होइन। सो मेरो प्रयास हो गरिरहेको, सधैँ हामीले एज एन एक्टर आफ्नो 100% दिने कोसिस गरिरहेको हुन्छौँ। त्यही हो, आज चाहिँ मलाई डर लागिरहेको छ होइन, अब भोलिसम्म यो डर रहिरहन्छ। त्यही हो, त्यो दुई अर्थी कुराहरू त्यस्तरी चाहिँ छैन होइन। अब जस्तो कि अब हामीले एउटा गाउँ देखाउन खोजेको होस्, अफकोर्स त्यो गाउँमा त्यो हुन्छ नि, तर हामीले कसैलाई पर्सनली आक्षेप लगाएर केही भनेको छैनौँ। हामीले बोलीचालीको भाषामा कहिलेहरू साथीहरूसँग बोलिरहँदाखेरि आइरहन्छ नि हाम्रो, सो नर्मली हामीले त्यही नै देखाउन खोजेको। अब कहिलेकाहीँ चाहिँ रिक्स हुनसक्छ किनभने हामीले देखाउने हाम्रै सोसाइटी हो। कहिलेकाहीँ हामीले हाम्रै सोसाइटी देखिरहँदाखेरि चाहिँ कहिलेकाहीँ हामी हाम्रै सोसाइटी हेर्न चाहँदैनौँ होइन। हामीले गल्ती गरिरहेको हुन्छौँ तै पनि हेर्न चाहँदैनौँ, हामी अलिकति आडम्बरी छौँ भन्छु म त्यो कुराको लागि चाहिँ। हामी एकदम धेरै सोभर हुन खोज्छौँ अगाडि, तर त्यही सोभर भइरहेको अफिसमा सोभर भइरहेको मान्छे घर जाँदा श्रीमतीसँग त्यही हिसाबले कुरा गरिरहेको हुन्छ। त्यो कुरालाई चाहिँ हामीले फिल गर्नुपर्छ जस्तो लाग्छ होइन। नत्र हामीले कसैलाई चाहिँ व्यक्तिगत आक्षेप लाग्ने गरी चाहिँ दुईअर्थी शब्द बोलेको छैन फिल्ममा, मलाई जहाँसम्म लाग्छ। तपाईँहरूलाई कस्तो लाग्यो होइन? त्यो त अब इन्डिभिजुअली डिपेन्ड हुन्छ होइन। मैले त्यो रोक्न सकि सक्दिनँ, त्यो चाहिँ भन्न सक्दैन, किनभने सबैको आफ्नो आफ्नो हेर्ने एउटा पर्सपेक्टिभ हुन्छ। कसैले ओ साँच्चै ठिकै गर्यो कि, अब त्यो मैले भन्यो भने एन्टिकल छ, तर यहाँ त्यस्तो आई थिङ्क इन्डिभिजुअलमा भर पर्छ। फिल्म हेरेर नै जनताकै हातमा हुन्छ, अब दर्शकहरूकै हातमा हुन्छ। मलाई मनपर्छ, अनेस्टली भन्दा मलाई लोक भाकाहरू एकदमै मनपर्छ। म एकदमै मन पराउने मान्छे हो लोक भाकाहरू, मलाई मनपर्छ अनेस्टली भन्दा। भोलि गएर नाजिर हुसेनलाई क्यारेक्टरको नामबाट चिन्यो भने त्यसले केही हदसम्म माइनस गर्ला तपाईँलाई? के सबको नामले होइन, क्यारेक्टरको जुन दलाली छ नि, हजुर हजुर, भोलि गएर प्रायः तय हामीलाई लुटमा गोप्ले भनेर चिनियो, मलाई दलाली भनेर दलाली भनेर चिन्यो भने त्यसले, तर मलाई मलाई खुसी लाग्छ होला त्यो कुराले। त्यो कुरा जति जग्गा दलाली गर्छ उनीहरूलाई त फेरि तर त्यो जग्गा दलाली गर्ने मान्छे कति मायालु पनि देखाएको छ, त्यो प्लस पोइन्ट हो जस्तो लाग्छ फेरि होइन। जग्गा दलाली भनेर पोइन्ट आउट नै गर्नु भयो भने पनि, तर केशव त कस्तो मायालु जग्गा दलाली हो नि होइन र? तर
पढाइको लागि जानेहरूलाई झन् गाह्रो हुन्छ किनभने वर्किङ भिजामा जानेहरूले त काम गर्नुहुन्छ होइन पैसा हुन्छ पैसा पठाउनुपर्छ तर एज अ स्टुडेन्ट जाँदा झन् गाह्रो हुन्छ बिकज पढ्नु नि पऱ्यो काम पनि गर्नु पऱ्यो कहिले कहिले फ्यामिलीलाई पैसा नि पठाउनुपर्छ आफू पनि सर्भाइभ हुनुपर्छ रेन्ट पे गर्नुपर्छ काम नगरिकन आफूले चल्दैन तर त्यसले गर्दाखेरि धेरै कुरा सिक्न पाएँ मैले पनि आई थिङ्क स्टुडेन्ट्सहरूले पनि इन्डिपेन्डेन्ट हुन सिक्नु पाउनुहुन्छ होइन टाइमको म्यानेजमेन्टको थाहा हुन्छ सो आई थिङ्क इट्स भेरी प्लस पोइन्ट पनि छ तर गाह्रो चाहिँ एकदम गाह्रो हुन्छ एज अ स्टुडेन्ट लाइफ बाहिर चाहिँ नाजिरजी अब स्ट्रगलिङ फेजमा कलाकारितामा लागिरहँदाखेरि फ्रस्ट्रेट भएर कहिलेकाहीँ विदेश जाउँ भन्ने सोच आयो तपाईँलाई त्यस्तो चाहिँ आएन मलाई चाहिँ कहिलेकाहीँ हुन्छ त्यो सबैजनालाई हुन्छ मलाई मात्रै होइन त्यो वे एउटा त्यो वे आउँदाखेरि चाहिँ सबैजना सबै सेक्टरमा लागेकोलाई चाहिँ कहिलेकाहीँ मन दुख्छ होला कहिलेकाहीँ आफूले सोचेको जस्तो काम नहुँदाखेरि हुन्छ होइन सो आई थिङ्क म एज एन एक्टर चाहिँ अब मेरो पछिल्लो फिल्महरूले मलाई जुन फ्लक्चुएटले झन् स्ट्रङ बनाएको छ जस्तो फिल हुन्छ मलाई चाहिँ होइन सो त्यसरी विदेशै जाउँ भने त कहिले नै आएको छैन तर अब कमर्सियली नआयो भने पनि म कतै थिएटरमा काम गरिरहेको चाहिँ देख्नुहुन्छ भन्छु म चाहिँ अब भोलिबाट फिल्म लाग्दैछ अन्तिममा के भन्नुहुन्छ तपाईँहरू हामीलाई विस गरिदिनु भन्न चाहन्छु तपाईँहरू नै भन्नुहोस् न त्यो गीति डाइलेक्ट छ नि हजुर त्यो शिल्पालाई हेर्दै यसो गाइदिनु भने जसले दिन्छ खिर खिर यो जन्मतैतिर अरू चिनो केही छैन दिनुभयो केही छैन दिनुभयो जाली रुमाल मायालाई बैना भयो थ्याङ्क यू सो मच कस्तो लाग्यो मुभी कसरी हेर्नु आनन्दले हेरे यो धेरैले राम्रो छ मन पर्यो त भन्नुभयो थोरै चलचित्र गरे भएको हिसाबले जुन अहिलेको यो यो समयको कथाहरू मजाले भनेको छ त्यो कथा चाहिँ भने हो अनि आर्टिस्टहरूको काम एकदम इन्ट्रेस्टिङ छ विशेष गरेर मलाई भोलाको मन पऱ्यो भोलाले जुन काम गरेको छ अनि जीवन काम गरेको मलाई एकदम मन पऱ्यो अब जुन जुन अपिलले जुन आर्ट गर्यो जुन कथालाई हुन त यो एकदमै अहिले भइरहेकै कुराहरू हो होइन त्यो चिजलाई चाहिँ सिनेमा मार्फत उसले भन्न खोज्यो इन्ट्रेस्टिङ छ जस्तो भोलिबाट चलचित्र लाग्दैछ दर्शकलाई बाँध्नुपर्छ चलचित्रले भन्छ के होला के होला त्यो पाटो कतिको छ दर्शकलाई बाँध्नु सक्छ चलचित्र होइन अब यसमा चाहिँ यस्तो छ उसले बुन्नु खोजेको जस्तो जसरी उसले एउटा कागजपत्र मिलाएर उ बाहिर जाने कोसिस त गर्छ त जान्छ जाँदैन भन्ने कुरा अर्को कुरा होला र त्यो कुरा भन्नुको लागि चाहिँ उसले यति मिठो सटाएर हानेको छ त्यो चाहिँ इन्ट्रेस्टिङ छ कि जस्तो दुवर्ती शब्दहरू पनि हाल्दैछ त्यो चाहिँ त्यसै माथिको सटाएर होला जस्तो लाग्यो मलाई त्यो ओके चलचित्र कर्मीसँग बसेर हेऱ्यो आज आफ्नो काम आफै बसेर हेर्दा र छेउमा चलचित्र कर्मीले गर्दा हजुर अनुभव के भन्नुभयो उहाँहरू त्यति इन्ट्रेक्सन त गर्न पाएको छैन जति साथीहरूले चाहिँ अभिले चाहिँ ठिक छ भनेर भन्नुभएको छ तर पनि आफूलाई चाहिँ आफूले गरेको काम चित्त बुझ्दैन होइन यो ठाउँमा अलिक राम्रो गर्न पाए हुने थियो भन्ने चाहिँ भएको छ जे होस् एटलिस्ट खुसी छौँ कलाकार सबैको राम्रो काम छ त तपाईँको लागि विशेषै प्रशंसा गर्नुभएको थियो हजुर काम निकै उत्कृष्ट भनेर लाग्छ अन्य चलचित्र अनि अहिले बढी राम्रो प्रतिक्रिया आएको जस्तो लागेको छ हजुर तपाईँ आफूले चाहिँ आफ्नो काममा यो चलचित्रमा अलिक बढी केही भन्नुहुन्छ मैले त्यही त अब कति ठाउँमा हेर्दाखेरि चाहिँ यो ठाउँमा चाहिँ अलिकति सुधार्न पाएको भए राम्रो हुने थियो कि जस्तो फिल गरेँ होइन सब साथीभाइले चाहिँ राम्रो छ भन्नुभएको छ साथीभाइहरूले यो ठाउँमा चाहिँ नराम्रो छ भन्नुभयो भने म एकदम स्वीकार्न तयार छु त्यही हो हाइट पनि मिलाएर बस्नु चलचित्रमा यो कुरा धेरै आएको थियो तपाईँले चाहिँ कस्तो पाउनुभयो उहाँसँग काम गर्दै गर्दा योभन्दा अगाडिको चलचित्र धेरैमा अभिनय देखेको हेरेको होइन यसमा आफ्नो प्रतिक्रिया के पाउन ल्याउनु लिँदै पाउनु पर्छ छैन अब लिँदैछ होइन मलाई हेर्दाखेरि चाहिँ अब आज नै फर्स्ट हेरेको होइन पेपरमा हेर्दाखेरि चाहिँ दाइले भने जस्तै कति कामहरू चाहिँ अझ त्यो एक्टर न हो त्यो चित्त बुझ्दैन क्या त्यो जति काम गर्न खोजे पनि चित्त बुझ्दैन अझ गर्न सकिन्थ्यो होला अझ गर्न सकिन्थ्यो होला अझ राम्रो काम गर्न सकिन्थ्यो होला जस्तो पनि फिल भइरहेको थियो तर ओभरअल हेर्दाखेरि मुभी चाहिँ हेर्दाखेरि चाहिँ इन्टरटेन अनि प्लस अलिकति म्यासेज सबै चिज छ होइन राम्रो लाग्छ कागजपत्र मिलाएर अस्ट्रेलिया जानुपर्ने कथा यो
लैजानको लागि ट्रेलरमा दर्शकहरू पुगिसक्नु भएको छ हजुर यो आफ्नो जीवनमा अथवा गाउँघरमा कतिको देख्नुहुन्छ कतै आफैले पहिला भोग्नु भएको छ कि यो कुरा त्यस्तो होइन अहिले गाउँघरको कुरा मात्रै नगरौँ होइन सहरमा पनि त्यो चिजहरू एकदमै झन् त्यहाँभन्दा यहाँ बढी छ हामी यहाँ मान्छेलाई थाहा हुँदैन यहाँभित्र चाहिँ एकदम गुपचुप हुन्छ गाउँमा चाहिँ एउटा देखे भन्नु एउटा सानो भए पनि तिलको गेडोलाई एउटा पहाड बनाउँछ त्यो गाउँमा त अझ त्यो सधैँ छ तर यहाँ त कति अझ सहरमा त्यो कुरा थाहा नै हुँदैन मान्छेले गुपचुप गरेर बे गरेर कति उहाँ गएको पनि थाहा हुँदैन गएपछि अस्ट्रेलिया या अमेरिका या लन्डन गएपछि फोटो हालेपछि मात्रै थाहा हुन्छ या फलानुको छोराछोरी डिपेन्डेन्टमा या के भिजामा गयो भनेर थाहा हुन्छ त्यति अझ यहाँ सहरमा त्यो छ गाउँमा त थाहा भइहाल्छ होइन यही हो त्यही चिज हो होडबाजी चलिरहेछ अहिले जसरी हुन्छ एनी हाउ विदेश जाऊ पैसा कमाऊ आफ्नो वेल सेटल गर त्यो मात्रै पनि लाइफ होइन होला जस्तो लाग्छ होइन त्यही चिजको लागि त्यही समाजको त्यही चिजहरू लिएर हामीले गरेको हो त्यही चिज त्यहाँसम्म पुऱ्याउनको लागि चाहिँ के हुन्छ त रिजल्ट सबै चिजहरू लिगल इलिगल्ली जाँदा सबै चिज रिजल्ट राम्रै हुन्छ त भन्ने कुरा हो यो फिल्म हेरे पछाडि चाहिँ केही मात्रामा अहिले जति युवा विदेश गएका छन् फेक म्यारिजका कारण केही हदसम्म रोकिएला भन्ने अपेक्षा मलाई चाहिँ के लाग्छ भनेदेखि जसरी चलचित्रमा एउटा अस्ट्रेलिया जानलाई प्रयत्न गरिरहेको केटाकेटीको मनोदशा देखाइएको छ नि मान्छेले हेरेपछि चाहिँ बाहिरबाट हेर्दा चाहिँ ए गइदिए हुन्थ्यो भनेर जति सजिलो छ चलचित्र हेरेर चाहिँ यतिसम्म गाह्रो हुँदो रहेछ मान्छेलाई भन्ने बुझ्नुहुन्छ होला जस्तो लाग्छ मलाई यति महत्त्वपूर्ण विषयमा फिल्म बनिरहँदाखेरि मनोरञ्जनका लागि चाहिँ अलिकति डबल मिनिङ प्रयोग गर्दा अलिक भद्दा देखियो कि भन्ने कलाकारको तर्फबाट लाग्छ हामीलाई के लाग्छ भनेदेखि समाजमा समाजको घटनालाई चित्रण गरिएको छ कति कतिपय संवादहरू कस्तो भने सिचुएसन अनुसार आएको भएर चाहिँ त्यो हुँदैन कि जस्तो लाग्दैछ यस्तो पनि होला त्यो एउटा मान्छेमा या हामी सोच बस्छौँ नि कहीँ बस्दाखेरि त्यहाँनिर केही कुरा पनि त्यो सपाट हुँदैन होला सायद त्यहाँ ह्युमर भन्ने चिज हुन्छ लाइफको एउटा ह्युमर चिज हो त्यो ह्युमर चाहिँ सिनमा आउँदाखेरि त्यो एउटा सिन भनौँ न क्यारेक्टरको एउटा ह्युमर हो होइन हामी त्यसलाई नकार्न सक्दैनौँ जस्तो लाग्छ त्यो ह्युमर चाहे त्यो रोना होस् चाहे हाँस्ने होस् त्यो ह्युमर मान्छेको लाइफबाट जाँदैन होला त्यही ह्युमरलाई अलिकति प्रयोग मात्रै गरिएको हो कि जस्तो लाग्छ डिरेक्टरले भन्नुहोस् त स्वागत छ बधाई पनि धन्यवाद धन्यवाद कि राम्रो मुभी भनेर चलचित्र कर्मीहरूले भन्नुभएको छ भोलिको दिनमा दर्शकले भन्नुहुन्छ अब त्यो सुन्न चाहिँ आतुर छ चलचित्र कर्मीहरूलाई मन पऱ्यो भने चाहिँ अब सायद दर्शकलाई पनि मनपर्छ होला है अब हलमा रियाक्सन हेरिहाल्नु भयो होइन त्यस कारणले गर्दा पुरा डाइलेक्ट त उहाँहरू सुन्नै पाउनु भयो नि त आँसु सायद कसैलाई फेरि पुरीको त्यो डाइलेक्ट सुन्नलाई पनि दोस्रो दोहोऱ्याएर फिल्म हेर्नुपर्छ जस्तो अवस्था आयो होइन अब जस रमाइलो लाग्यो हेरौँ दर्शकसँग कस्तो प्रतिक्रिया पाइन्छ भोलिबाट समय फिल्महरू एकपछि अर्को फ्लप हुँदै गएको छ के भन्दाखेरि लगानी उठाउनै नसक्ने अवस्था छ यो चलचित्रको कतिको आशावादी हो आज यो प्रतिक्रियाले गर्दा अब विगतमा चलचित्र किन चलेनन् अरू किन चलेनन् अब त्यतातिर भन्दा पनि अब सायद यतिको राम्रो चलचित्र चल्नुपर्ने हो भन्ने चाहिँ लाग्छ होइन यो चलचित्र त्यही जाउँ अब धेरै कारणले फेरि चलचित्रहरू चल्दैनन् होइन सायद अब दर्शकलाई मन परेन होला अभियसली त्यही पनि हो होइन राम्रोसँग मार्केटिङ पनि गरेन होला हाम्रो त्यो पनि हो अब यो चलचित्र चल्छ होला नर्थ पब्लिसिटी सबभन्दा ठुलो कुरा हुँदो रहेछ चलचित्रको लागि प्रदर्शन भइसके पछाडि है तपाईँलाई यो चलचित्रले केले तालक रहेछ तपाईँको कलाकार स्टार कास्टले अथवा कुनै विषय तपाईँको तपाईँलाई के लाग्छ के कुराले ताल्न जस्तो तपाईँलाई सोध्दा आवश्यक छ त्यो कुरा हो तपाईँलाई के लाग्यो माउथ पुलसुटी होला चलचित्र राम्रो छ बढी मलाई चाहिँ मेरो व्यक्तिगत रूपमा विषयवस्तु ओके धन्यवाद सायद त्यही भएर विषय कसैलाई अब विषयवस्तु कसैलाई डाइरेक्ट कसैलाई इमोसन कसैलाई कमेडी मनपर्ने हो होइन हरेक तबकाको अडियन्सहरू हुन्छ त्यस हिसाबले सबैमा हेर्दा फेरि सबैलाई चलचित्र मनपर्छ होला वर्ड अफ माउथ पनि जाने जस्तो छाप त देखिया छ अब शेर्पाजीलाई सुरुमा तपाईँ चलचित्रमा सुरुमा काम गर्नुभएको छ अभिनयको हिसाबले त हो उहाँले एग्रिमेन्ट गरेको चाहिँ पहिलो चलचित्र त्यही तर अभिनयको हिसाबले चाहिँ शिल्पाको पहिलो फिल्म उहाँको कामको बारेमा के भन्नुहोस् किनकि सुरुको अभिनय राम्रो त्यो काम त यस्तो काम त तपाईँले देखिसक्नु भयो कस्तो छ होइन अब मैले अब फेरि अब कसरी मैले भन्दा बढाइ चढाइ होला या घटबड होला होइन तपाईँ सबैले मेरो कर्मीले सबै चलचित्र कर्मीले सिनेमा हेरिसक्नु भएको छ होइन अब भोलि अब दर्शक माझ जान्छ होइन अब दर्शकमा जाँदा ऊ काम त अब प्रत्येक कलाकारको शिल्पको मात्र नहुनु प्रत्येक कलाकारको काम होइन अब त्यो कलाकारको मात्र नहुनु टेक्निसियनको होइन राइटर डिरेक्टर एडिटरको सिनेमाटोग्राफरको ब्याकग्राउन्ड स्कुलको सबैको काम त अब दर्शकले मूल्याङ्कन गर्ने हो हामीले त अब इमोसनल एट्याच हुन्छ काम गर्न सजिलो हुन्छ हामी त एक हिसाबको बन्डिङ हुन्छ त्यस हिसाबले राम्रो भनिहाल्छौँ होइन तर अब दर्शकलाई उहाँहरूले निभाएको पात्रप्रति कसरी चाहिँ उहाँहरू आकर्षित हुनुहुन्छ उहाँहरूले खोजेको कुरा पाउनु चाहिँ पाउनुहुन्न मूल्याङ्कन चाहिँ दर्शकले नै गर्ने हो हामीले भन्दा पनि अन्त्यमा जस्तो मैले केही समय अगाडि नाजिरजीसँग पनि भलारासँग कुराकानी गर्दै गर्दा चलचित्रको पब्लिसिटीमा हजुर निकै बिजी हुनुहुन्छ तपाईँहरू दिन दिनदिनै इन्टरभ्यू दिनुहुन्छ तर पनि गाउँघरमा चाहिँ थाहा भएको हुन्छ अब
तपाईँ सन्तुष्ट हुनुहुन्छ आफ्नो चलचित्रको पब्लिसिटीमा र पछिल्लो समय नेपाली चलचित्रमा भएका पब्लिसिटीहरू? अब यो पब्लिसिटीको जिम्मा मैले चाहिँ हेरेको छैन होइन, म फ्रेङ्कली भन्दाखेरि अब त्यो कहाँसम्म पुगेको छ खा नपुग्नु हुनसक्छ, धेरै कारणले पुग्दैन होइन, अब सायद कतिमा अब हाम्रो नपुगे पनि हुनसक्छ होइन, सायद अब थाहा छैन अब पब्लिसिटी पुगेछ छैन होइन, यो कुरा अब आफू मैले नहेरेको कारणले गर्दाखेरि चाहिँ म त्यो कुरा चाहिँ यसरी भन्न सक्दिनँ। कति ठाउँमा नपुगे पनि हुनसक्छ होइन, अब त्यसरी आफू जस्तो हाम्रो त फेसबुक वालमा आउँछ होइन, त्यस हिसाबले पुग्यो भन्न सकिन्छ, चलचित्रकर्मीसँग मिडियाकर्मीसँग हामी अब नजिकै हुन्छौँ, त्यस हिसाबले पुगेको छ भन्ने पनि हुन्छ, सायद दर्शकसम्म नपुगे पनि हुनसक्छ, त्यो अहिले मेरो जिम्मा पनि होइन, मार्केटिङ गर्ने जिम्मा अर्को छ, पब्लिसिटी गर्ने, त्यसै कारणले अब म कसरी भन्छु। धन्यवाद धन्यवाद। तपाईँले कन्सल्टेन्सीले गर्ने ठगीको कुरालाई किन छुपाउनु भयो, त्यो पनि प्रस्तुत गर्न सक्नु पर्थ्यो? होइन होइन, यस्तो छ, यो सबै कुरामा हामी चाहिँ जान सक्दैनौँ होइन, होइन यस्तो कन्सल्टेन्सी, यस्तो कन्सल्टेन्सी सही र गलत भन्ने कुरा प्रवृत्तिको कुरा हो होइन, म एज अ फिल्म मेकर एज अ राइटर चाहिँ म भन्न मिल्दैन, मैले चाहिँ पात्रहरू उठाउने कथा उठाउने मैले कति आफूले भन्न सक्छु होइन, होइन होइन, त्यो कुरा त्यो पूर्ण रूपमा त्यो कुरा विषयमा मलाई ज्ञान पनि छैन, अब म बोल्न पनि मिल्दैन, म चाहिँ अब यही सिनेमाको विषयवस्तुमा सोध्नुहुन्छ भने म सक्छु होइन, त्यो कुरा त अब जस्तो अब अरू कुरा आइरहेको कुरा यो कुरा छैन, कसैको त्यो राम्रो भएको कुरा पनि छ, मान्छे गरिरहेको पनि रहेछन्, रेमिटेन्स पनि रहेछन्, त्यो अनेक कुराहरू छन् होइन, राम्रो नराम्रो चाहिँ मैले चाहिँ त्यो भन्न मिल्दैन, किनभने मेरो त्यो दायरामा पनि परेन। धन्यवाद। एकदम राम्रो छ है, सिनेमेटोग्राफीदेखि लिएर एक्टर एक्ट्रेस एभ्रिथिङ इज पर्फेक्ट, एकदमै राम्रो लाग्यो। हजुर, शिल्पा मेरो छोरी है, छोरीको फिल्म गर्दा एकदम इमोसन भयो क्या म त। हजुर, एकदमै त्यस्तो छैन केही पनि, बाहिर त गएको थियो हामी सहमतिले, अब स्टुडेन्ट भिसामै गएको पहिला होइन, पढ्नलाई नै गएको, पढाइ सिधारै आएको हो, यस्तो सहमतिले यस्तो चाहिँ गएर पठाएको छैन होइन, त्यो हेर्दा एकदम नाजिरको पनि एकदमै सबैको राम्रो छ फिल्म, हामीले सबैको राम्रो एक्टिङ यति राम्रो छ, यति राम्रो छ, सबजना थिएटर एक्टर पनि भयो, शिल्पा त फर्स्ट टाइम यस्तो भएको होइन, के अरे सुटिङ चाहिँ फर्स्ट यसको भएकोले यति राम्रो गर्छ भन्ने मैले त आस्था थियो होइन, तर अति नै राम्रो गरेछ त्यसले होइन, म त रुएँ पनि, म त रुएँ पनि, एकदमै इमोसन थियो होइन, फिल्म पनि एकदमै इमोसन, सबै थोक मिक्स छ, यो एकदमै राम्रो बनेको छ। ए होइन, उनीहरूको अब त्यो प्रेम बिछोड फेरि होइन, अब त्यस्तो प्रोसेस गर्दाखेरि अब आएर फेरि फर्केर जाएर फेरि नाजिरलाई भेट्छ, त्योहरू कुराले गर्दा अलिकति इमोसन भएको, एकदमै राम्रो लाग्यो। हजुर, ए छोरीलाई के सन्देश दिनु, अब यसरी नै अगाडि बढ्ने होइन, अरू अरू फिल्म गर्ने, राम्रो राम्रो अलिकति राम्रो फिल्महरू गर्ने होइन, राम्रो अगाडि बढोस्, राम्रो होस्, त्यही नै हो नि हाम्रो भएको जस्तो छैन सल्लाह, त्यही नै होस्। छोरीको फर्स्ट फिल्म हो होइन, अब यो लाइनमा अब पहिलेदेखि मेरो पनि इन्ट्रेस्ट हो, मैले पनि एक दुईवटा फिल्म त सन्दिन खेलेँ, तर त्यसमा छोरीको इन्ट्रेस्ट सानैदेखि भएको हुनाले मैले त्यो लाइनमा चाहिँ उसलाई अलिकति फ्रिडमै दिएँ, बिचमा पढाइसकेर युकेबाट आउनु खोज्दै थियो, मैले चाहिँ पर्फर्मिङ आर्टमा क्लियर गर, म पनि एउटा पर्फर्मिङ आर्टमै काम गरेको एउटा आर्टिस्ट भएको नाताले उसलाई अलिकति ब्याक सपोर्ट गरेँ, अब फर्स्ट फिल्म उसले सुटिङ गऱ्यो, अनि म उसको चाहिँ अब पुरा सुटिङको त हेरिनँ, तर अहिले उसको जुन एक्सप्रेसन हेर्दा उसको बडी ल्याङ्ग्वेजहरू चाहिँ अहिलेको नेपाली उसमा ठिकै छ, अब नयाँ हो, तर स्कोप चाहिँ अलिकति देखाएको छु केही राम्रो गर्छ होला जस्तो छ, किनभने नेपालमा अब धेरै त्यो ओपन रूपले चाहिँ अलिकति फिल्महरू बनिराखेको छैन, केही सिनहरू त्यस्ता सिनहरू छ, तर अब हामी त्यो उसमा चाहिँ त्यो खालको हुमेन उसमा त्यो खालको सिनहरू कहिले कहिले इन्ट्रेस्ट हुनुसक्छ, छोरीले त ब्रेक थ्रु गरिरहेको छ, सायद अब अरू फिल्ममा अलिकति पोजिटिभ तरिकाले कमेन्टहरू आउनु पनि राम्रो होला जस्तो लाग्छ, अस्ति ब्रेकअपमा चाहिँ उसको अलिकति नेगेटिभ कमेन्टहरू सुनेको थिएँ, तर अब हामी सबैले त्यो खालको त सबैलाई इन्ट्रेस्टै हुन्छ, त्यही पनि अब त्यसलाई अब पचाउँदै जानु पऱ्यो भन्ने खालको हिसाबले गाउँ घरमा जसरी तपाईँ शिल्पाजीको त्यो त धेरै नै छ होइन, म एज ए म डेभलपमेन्ट फिल्ममै काम गर्छु, अनि यो वैदेशिक रोजगारको बारेमा पनि धेरै मैले यस्तो नाटकहरू पनि गरेँ, यसरी जानु हुँदैन भन्ने खालको होइन, मैले स्टेट ड्रामाहरू पनि धेरै गरेको थिएँ, यस्तो खालको एजुकेसन म एउटा डेभलपमेन्ट फिल्ममा गरेको, र यो एकदम अहिलेको लेटेस्ट तपाईँको हाम्रो कम्युनिटीमा जुन भइरहेको इस्युहरू छ नि त्यसलाई क्याप्चर गर्नु खोजेको छ, अब यो अन्त अझै राम्रो बनाउनु त सकिने ठाउँहरू जति पनि हुन्छ, तर जति बनेको छ
त्यसले केही म्यासेज चाहिँ दिएको छ जो अब एकदम गाउँघरमा चाहिँ बाहिर विदेशीमा जान्छु जान्छु भनेर गार्जेनहरूलाई जुन एक किसिमको प्रेसरहरू हुन्छ होइन, अब जानु दिएन भने फेरि डिप्रेसनमा जाला कि के होला कि भने टेन्सनले गर्दा त्यसलाई म्यानेज गर्नु सकेको छैन क्या। अहिलेको जमानामा यो टिन एजलाई उनीहरूले भनेको इन्ट्रेस्ट अनुसारको तपाईँलाई गार्जेनले सपोर्ट ब्याक सपोर्ट गरेन भने के हुन्छ थाहै हुँदैन क्या। त्यो डिप्रेसन पनि जानुसक्छ, सुसाइड पनि गर्नुसक्छ होइन, अनि अरू कुलतमा पनि लाग्नुसक्छ। त्यसमा चाहिँ अलिकति क्लियर दिनु सकिन्छ जस्तो लाग्यो होइन। अब नेक्स्ट फिल्ममा पनि त्यो सोच्दैछु एउटा यस्तै गाउँको स्टोरीमा होइन। हजुर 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 अब छोरीको यस्तै खालको फिल्महरू बन्ने खालको चाहिँ अवश्यहरू पाओस् र अब त्यही खालको डाइरेक्टरहरूले पनि त्यस्तो खालको स्क्रिप्टहरू लेख्ने स्क्रिप्ट लेख्नेहरूले पनि अलिकति अब नेपालको जुन कन्टेस्ट अनुसार चाहिँ बनाइदियो भने अझै राम्रो होला। र अझै पनि स्क्रिप्टमा चाहिँ अझै हाम्रो नेपाली स्क्रिप्ट राइटरले अलिकति मिहिनेत गर्नुपर्छ कि जस्तो लाग्छ मलाई। नयाँ भूमिकामा अलि आइरहेको छ, अहिले सानो मनमाउ खेल्दैछ, अब त्यसको अलिकति लभ स्टोरी टाइपको छ भने छ होइन, सायद त्यो राम्रो हुन्छ होला। त्यसमा चाहिँ अलिकति गीतहरू बेसी छ, लभ स्टोरीको टाइप्सको छ भनेर चाहिँ मैले अलिअलि एक दुईवटा गीत त सुनेको थिएँ होइन, तर योभन्दा अझै राम्रो हुन्छ जस्तो लागेको छ मलाई। आपत्ति लाग्ने कुराहरू त अब गार्जेन भएको हुनाले अलिकति त्यो खालको हुन्छ, तर अहिलेको समाजमा हामीले त्यसरी अलिकति सोच्नु ठिक होइन कि जस्तो पनि लाग्छ, किनभने त्यो त ह्युमन नेचर हो। जसले पनि हाम्रो गार्जेन बाबुआमाले पनि त्यो गरिराखेको हुँदैन, छोराछोरीहरूले पनि त्यो गर्दैन भन्ने कुरा होइन, तर अब त्यसलाई चाहिँ नर्मली लिनुपर्छ जस्तो लाग्छ क्या। हाम्रो अहिले समाजमा चाहिँ त्यस्तो खालको जुन अब गर्नु इन्ट्रेस्ट छ अनि त्यसलाई चाहिँ नकारात्मक हिसाबले हेर्नु हुँदैन, त्यसमा चाहिँ त्यस्तो जस्तो लाग्छ। अब यो अलिकति हाम्रो त्यो खालको सिनहरू चाहिँ अब अहिले भनौँ न धेरै अब वेस्टर्न यस्तो हुनुपर्छ भनेर होइन, तर अलि यो सेक्सुअल उयसको बारेमा चाहिँ हामी अझै ओपन हुनुपर्छ होला भन्ने जस्तो लाग्छ क्या। मेरो म डेभलपमेन्ट ओभरअल जति पनि हाम्रो करियर बिग्रेको छ नि, अझ टिन एजमा तपाईँ हामी जति टिन एजमा चाहिँ स्कुलमा पढ्दा क्याम्पसमा पढ्दा त्यो एक किसिमको इन्ट्रेस्ट हुन्छ, तर त्यो उनीहरूले गर्नु सक्दैन क्या। त्यसले गर्दा एक त हाम्रो उनीहरूको लाइफ चाहिँ बर्बाद भइरहेको हुन्छ क्या, उनीहरूको इन्टेन्सन त्यो हुन्छ, त्यसलाई अलिकति ओपन छोपियो भने उनीहरूको चाहिँ एजुकेसनको जुन क्वालिटी चाहिँ अझ हाई जान्छ क्या। मान्छेले छुँदैमा अङ्गला मार्दैमा त त्यो होइन, त इन्ट्रेस्ट त हुन्छ, तर गार्जेनले देख्छ कि टिचरले देख्छ कि भने जुन खालको त्रास छ नि त्यसलाई हामीले चिरेर जानुपर्छ, नभएदेखि समाज चाहिँ फेरि उसै जान्छ लाग्छ। म पर्सनल मेरो आफ्नो भ्यू होइन, सायद सबै गार्जेनलाई त मन नपर्नु सक्छ, तर लुकी छिपिएर त गरिरहेकै हुन्छ, तर अब यसलाई म्यासेज चाहिँ यो चाहिँ त्यति ठुलो कुरो होइन रहेछ है भन्ने खालको चाहिँ तर हामीले ब्रेक थ्रु गर्नुपर्छ जस्तो लाग्छ अबको जेनेरेसनले। एकदम राम्रो राम्रो छ, वेल डन। ठिकै छ, राम्रै छ, राम्रो छ। राम्रो छ, राम्रो हेर्दा हुन्छ, राम्रो छ नेपाली मुभी, राम्रो छ, सय दिन काट छ, राम्रो छ, स्पेसिफिक छ कथा वस्तु, एकदम राम्रो छ, एकदम राम्रो छ, छाडापाड धेरै राम्रो छ। कस्तो लाग्यो? मलाई मन पर्यो, गोविन्दजीले सिनेमा हेरेको छ नि, एकदमै राम्रो लाग्यो है, रमाइलो छ यो मुभी, एकचोटि हेर्नुपर्छ सबैले, विदेश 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 भन्ने जुन मान्छेहरू छ नि एकचोटि हेर्नुपर्छ, म्यासेज एकदमै राम्रो म्यासेज दिन्छ।